यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ। चिकित्सक त धेरै छन्, तर डाक्टर रामप्रसाद उप्रेती हो को? म आज दर्शकवृन्दलाई उहाँको अलिकति सिभी अर्थात् उहाँको बारेमा सामान्य परिचय गराउने प्रयत्न गर्नेछु। उहाँले त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज चिकित्सा क्याम्पस प्रमुखको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। झन्नै 45 वर्ष उहाँले प्राध्यापन गर्नुभयो त्यहाँ। यस लगायत स्वदेश तथा विदेशमा उहाँको लामो एउटा प्राध्यापनको अनुभव रह्यो। अब्बल दर्जाको चिकित्सक। स्कटल्यान्डदेखि बेलायत, चीन, अमेरिका विभिन्न देशहरूमा, संसारका धेरै देशहरूमा उहाँ भिजिटिङ प्रोफेसरको रूपमा उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो, अर्थात् प्राध्यापनको काम पनि गर्नुभयो। हामीले सुनेका क्याम्ब्रिज, हार्वर्ड लगायत कतिपय विश्वविद्यालयहरूमा एउटा भिजिटिङ प्रोफेसरको रूपमा उहाँले काम गरेको त्यो अनुभव र ख्याति आर्जित व्यक्ति। उहाँ एउटा मात्र चिकित्सक नभएर गीत, सङ्गीत अनि विभिन्न साहित्यिक कृतिहरूमा पनि उहाँको ठुलो योगदान रहेको त्यस्तो देखा पर्दछ। हाम्रो जुन देश जुन ठाउँमा छ, अर्थात् उत्तरमा विशाल भीमकाय देश चीन, दक्षिणमा भारत छ र यसको राष्ट्रियता असाध्यै संवेदनशील छ। यस अर्थमा उहाँले राजनीतिमा तृष्णा राख्नुभयो र उहाँको विगत हेर्दा के देखिन्छ भने विक्रम सम्वत 2067 साल पश्चात त्यो उहाँले परम्परागत ढङ्गले जुन ढङ्गले आस्था राख्नुभयो राजनीतिमा, तत्पश्चात त्यहाँबाट उहाँ विस्थापित हुनुभयो। किन विस्थापित हुनुभयो भने जो आश गरिएको थियो यो काम त गर्लान्, देशभक्तिपूर्ण काम गर्लान्, गरिब दिन दुखीका लागि काम गर्लान्, उहाँमा निराशा पैदा भयो र यो नेतृत्व पङ्क्तिबाट अब हुँदैन है, मैले फरक ढङ्गले सोच्नुपर्छ भन्ने सायद उहाँले दृष्टिकोण बनाउनु भयो र एउटा चिकित्सक आस्तिक हुनुहुन्छ, अर्थात् आस्था राख्नुहुन्छ। मानिसहरू भन्छन् विज्ञानका बारेमा जानकारी राख्नेहरू, ज्ञान विज्ञानका बहुत धेरै कुरा गर्नेहरू नास्तिक हुन्छन्, अर्थात् प्रविधिसँग, अहिलेको साइन्स र टेक्नोलोजीसँग निकट रहेका मानिसहरू नास्तिक हुन्छन् भन्ने जो दृष्टिकोण राख्दछन् त्योभन्दा फरक उहाँको व्यक्तित्व। कैलाश मानसरोवरदेखि कन्याकुमारीसम्म र विश्वका 5 महासागरहरूको त्यो जललाई उहाँले पशुपतिमा ल्याएर चढाउनु पनि भएको रहेछ। यस्तो एउटा उहाँमा आस्था पनि रहेछ। उहाँका पृष्ठभूमि धेरै छन्। म दर्शकवृन्दलाई उहाँसँग आज म एउटा वरिष्ठ चिकित्सक अहिलेको नेपाली समाजलाई कसरी हेर्दछ, विश्वलाई उहाँले कुन रूपमा देख्नुभयो र नेपाली समाजमा बारम्बार भइरहेका परिवर्तन र तत्पश्चातको अवस्था विश्लेषणात्मक ढङ्गले म उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है। नमस्कार, धन्यवाद। हाम्रो डिस्टेन्स पनि मेन्टेन छ, तपाईँले मास्क लाउनु भएको छ, म यो मास्क खोलेर बोल्ने अनुमति चाहन्छु। बहुत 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 राम्रो डाक्टर साहब, स्वागत छ यहाँलाई। अलि सजिलो हुन्छ कि? एकदम स्वागत डाक्टर साहब। अब म डाक्टर साहबसँग सुरु कहाँबाट गर्न चाहेँ भने नि, हजुर तपाईँको मैले पृष्ठभूमि बताएँ। हजुर, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती वरिष्ठ चिकित्सक, मानिसले यसो बुझे, हजुर, तर हो को भन्ने दृष्टिकोण एउटा सामान्यतया धारणा मानिसले राख्दछन्। हजुर, त्यस अन्तर्गत मैले केही पृष्ठभूमि बताएँ। तपाईँ धेरै सम्भावना भएको व्यक्ति, हार्वर्डदेखि लिएर क्याम्ब्रिज हर क्षेत्रमा तपाईँलाई अफर पनि थियो, तर स्वदेश फर्कनुभयो, आस्तिक पनि हुनुहुँदो रहेछ, कृतिहरू तपाईँको निरन्तर धेरै प्रकाशित भइसकेको रहेछ, नियात्रादेखि कविता सङ्ग्रहदेखि धेरै। तर तपाईँलाई मलाई इन्ट्रेस्टिङ के लाग्यो भने हजुर, राष्ट्र निर्माणको मूल दृष्टि भन्ने तपाईँको एउटा कृति प्रकाशोन्मुख अवस्थामा रहेछ। मुलुक
जुन सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ हाम्रा हजुर। बारम्बारका राजनीतिक परिवर्तन, हजुर तपाईँ विक्रमसम्म 2067 सालसम्म हजुर क्रियाशील राजनीतिमा पनि कहीँ न कहीँ भूमिका निभाउनु भयो। एज एउटा चिकित्सक हुँदै पनि हजुर। सायद तपाईँ वामप्रति आकर्षित हुनुहुन्थ्यो होला, तपाईँको यो राष्ट्रभक्तिका हो। कुरा सरसर्ती हेर्दा। हजुर अब बागमतीमा पानी धेरै बगिसक्यो, हजुर परिवर्तन भयो, हामीले धेरै आशा सपनाहरू देखाएका थियौँ जनलाई। अहिले चाहिँ तपाईँको नजरमा हजुर तपाईँको भ्रम भन्छ नि, हजुर तपाईँको भ्रमले चाहिँ के देख्छ त? यो अहिले जो दृश्य देखिएको छ, परिवर्तन भएको छ, संविधान जारी भएको छ, संविधान सभाबाट जारी भएको छ, जनप्रतिनिधि चयन भएको छ, नेपाली जनता मालिक भए भनिएको छ, हजुर कुनै अधिकारको कुरा कुनै बाँकी नराखेको कुरा गरिएको छ, भयो चाहिँ के बताउनुहोस् त? ल म यहीँबाट सुरु गरेँ। यहीँबाट सुरु गर्नुभयो। सर्वप्रथम बोलाइदिनु भयो, धन्यवाद छ। र एकदम छोटकरीमा परिचय पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद छ। र तपाईँसँग एउटा इन्टरभ्यू दिन पाए हुन्थ्यो जस्तो पनि लागेको थियो, किनभने तपाईँको पहिला अब एसटिभी चार्ट हेरौँ अथवा यो बस हेरौँ, यो इन्ट्रेस्टिङ हुन्छ र यसको भ्युवर्सहरू धेरै छन् र वर्ल्डभरि नै जान्छ। तपाईँले सोधेको प्रश्नको एन्सर ठ्याक्राकै दिनुभन्दा अगाडि कृपया म चाहिँ कसरी लेफ्ट वामपन्थी झुकावमा कसरी गएँ भन्ने कुरो जोड्दा अझै सान्दर्भिक हुन्छ। तपाईँ पूर्वको मानिस, हजुर, झापाको हुनुहुँदो रहेछ। हजुर। अनि त्यो झापा चाहिँ त्यो हजुर। विद्रोहीहरूको अनि म एउटा त्यसरी एन्सर दिँदै गएँ भने यसको एन्सर सजिलै एकदम कृपया वामप्रति तपाईँको आकर्षण के कारण हो? कृपया एकदम राम्रो ठिक। कुरा। तपाईँ किनभने कम्युनिस्ट हो राजनीतिको सिधै कुरा गर्दा सिधै एकदम एकदम कृपया। सिधै म जन्मेर 6-7 वर्षको हुँदाखेरि मैले मेरो हजुरबुवा चिन्दिनँ थिएँ होला, तर मैले कार्ल मार्क्स चिने, फ्रेडरिक एङ्गल्स चिने, फोटोबाट पढाइयो त्यो स्टालिन चिने, माओ चिने, होचिमिन चिने, किम इल सुङ चिने, चे गुएभारा चिने, फिडेल क्यास्ट्रो चिने। पृथ्वीनारायण शाह चिन्नु भएन? पृथ्वीनारायण शाह चिनेको छैन त्यो बेला। अर्थात् म अत्यन्त बाल्य अवस्थामा नै उनीहरूलाई चिने। मैले हजुरबुवा चिन्नुभन्दा पहिला हजुरबुवाले दाढी पालेर आउनुभएको थियो भने म हजुरबुवा चिन्दिनँ थिएँ होला। कार्ल मार्क्सले दाढी काटेर आएको भए पनि चिन्थेँ। मेरो बच्चाको मेरो बाल्यावस्था चाहिँ म आज पोलिटिकल कुरा चाहिँ धेर गर्छु। कृपया आज चाहिँ पेसाभन्दा मेरो पेसाको अर्को इन्टरभ्यू लिउँला, मेरो आध्यात्मिक जीवनको बारेमा अर्को कुरा लिउँला। अहिले राष्ट्र निर्माणको मूल दृष्टिको कुरा हामी गर्दैछौँ र पोलिटिक्सको कुरा गर्दैछौँ। त्यसो भएको हुनाले आज पोलिटिकल कुरा मात्रै गरौँ कृपया। र म ओपनली भन्छु, किन अब म भन्न सक्छु है। त्यस हिसाबले त्यसरी चिने। अर्थात् त्यतिखेरको वामप्रतिको कम्युनिस्टप्रतिको आकर्षण त्यो बाल मस्तिष्क के चिजको हो? त्यो कसरी भयो भने म तेह्रथुम जिल्लामा आठराईमा जन्मेँ। आठराई भनेको त्यतिखेरको यो कम्युनिस्ट आन्दोलनको अथवा वामपन्थी आन्दोलनको भन्नुहोस्, कम्युनिस्ट आन्दोलनको भन्नुहोस्, त्यो एउटा केन्द्र थियो आठराई। हेर्नु है, त्यो आठराईमा अब त्यतिखेर नन्दकुमार प्रसाईहरू, नरेश साक्यहरू, अब सूर्य कन्दङमाहरू, अब रामनाथ दाहाल जो पछि शहीद हुनुभयो, उहाँको घर त्यहीँ। उहाँहरूको नारायण उप्रेती, थुप्रै यज्ञराज प्रसाई, थुप्रै अब मेरो दाजु नै अब जयप्रसाद उप्रेती, उहाँ लगायत अर्को अहिलेको चान्सलर हुनुहुन्छ एकाडेमीमा गङ्गाप्रसाद उप्रेतीहरू लगायत माहौलै त्यस्तै थियो। वातावरणले त्यस्तो वातावरण एउटा चाहिँ लेफ्ट वातावरण त्यहाँ जागरण भयो। त्यो ल्याउने विभिन्न व्यक्ति हुनुहुन्छ, लामो हुन्छ अहिले भन्नु कृपया एकदम छोटो। त्यसपछि ती मान्छेहरू झापा आए। झापामा अब 26-27 सालदेखि नै एउटा चाहिँ किसान विद्रोह हुने भने त्यहाँ झापामा रामनाथ दाहाल भनेको चाहिँ शहीद हो। मेरो फुपूको एउटा मात्रै छोरा हो उहाँ। हामी गाउँले पनि हो, मेरो गाउँ र उहाँको अलिकति मात्रै डिस्टेन्स छ। त्यो घर भनेको त्यतिखेरको झापा आन्दोलनको हेडक्वार्टर। त्यहाँ चाहिँ सिपी मैनाली त्यहीँ आउने, आरके त्यहीँ आउने, मोहनचन्द्र अधिकारीज्यूहरू त्यहीँ आउने, देशका अरू ठाउँहरूबाट पनि त्यहीँ आउने, जमघट हुने, भेला हुने, बिहानदेखि बेलासम्म त्यहाँ खाना मात्रै चलिरहन्थ्यो र एउटा चाहिँ माहौल थियो।
उतातिर नक्सलाइट मुभमेन्ट, चाइनामा कल्चरल रिभोल्युसन हुँदै चाइना मुक्ति भइसकेको थियो 1949मा नै माओवादी चारु मजुमदार र चारु मजुमदारको पारिपट्टि कल्चरल रिभोल्युसन चीनपट्टि कल्चरल रिभोल्युसन। अनि हाम्रा र मेरा गार्जियनहरू, मेरा दाजुहरू, मेरा फुपूका छोराहरू, मेरा साथीहरू, मेरा सरहरूले चाहिँ हामीलाई दिनरात चाहिँ यो चाहिँ क्रान्तिकारी हुनसक्छ है, यो चाहिँ भ्यान्ट्रायका चाहिँ जीवनीहरू ल्याइदिने, लिओलानका जीवनीहरू ल्याइदिने, त्यस्तै कथाहरूले पनि यो चाहिँ क्रान्तिकारी हो, यसले चाहिँ गर्छ भन्ने शिक्षा दिनुभयो। बाल मस्तिष्कमा त्यो पर्यो। अनि त्यसो हुँदाखेरि त्यस्तै खालका लिट्रेचरहरू सिपी मैनालीहरू त्यतिखेर उहाँहरू चाहिँ रातो किताबहरू ल्याउनुहुन्थ्यो, रातो किताब लिएर हिँड्ने र त्यसको बारेमा छलफल गर्ने भनेको चाहिँ एकदम शानको कुरा थियो त्यतिखेर। अनि त्यस्तै कुरा थियो र मलाई मेरो फुपूको छोरा रामनाथ दाल लगायत अरू त्यतिखेरका मान्छेहरू यो बुर्जुवा शिक्षा पढ्ने होइन छोड्ने हो, किताबमा लाइब्रेरीमा मैले घैलाडुबाको त्यतिखेर आदर्श विद्या मन्दिर हाई स्कुल थियो, जुन स्कुलमा अहिलेको वर्तमान प्रधानमन्त्रीले पनि पढेको हो। अनि हामी सँगै नै स्कुल जाने, सँगै नै आउने, एउटै गाउँमा। उहाँको पनि योगदान छ मलाई चाहिँ लेफ्ट बनाउनमा। त्यसरी सुरु भयो। ओलीजी र तपाईँ सँगै पढेको? मभन्दा सिनियर हो उहाँ। पढ्नु चाहिँ कति हो त उहाँले? उहाँले होइन एसएलसी सेकेन्ड डिभिजनमा एकदम राम्रोसँग पास गर्नु, एकदमै पास गर्नुभएको हो। त्यसपछि उहाँ पछि मुभमेन्ट भइहाल्यो। मुभमेन्ट झापामा चाहिँ त्यो किसान विद्रोह भनौँ, अब क्रान्ति भनौँ, जेसुकै भनौँ, मान्छे भटाभट काट्ने कुरा आयो। ढकाल काटिनु, बुटन चौधरीहरू काटिनु भयो, यता बिमली चुडालहरू उता काटिनु भयो। यो काट्ने त कुरो थियो, काट्नेको त धेरै लिस्ट थियो नि, 50जना जति कति। काट्नु नै क्रान्तिको होइन, त्यतिखेर होइन, सिधै पारी चारु मजुमदारको कानुनको इन्फ्लुएन्स छ, चाइनाको रिभोल्युसनको कुरा छ, ब्लड जति रेट्यो त्यति क्रान्तिकारी होइन। काट्नुभन्दा अगाडि त्यतिखेर धान लुट्ने किसानलाई बाँड्ने भन्ने प्रोग्राम पनि थियो। त्यसमा मेरो दाजु जानुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँबाट पढेको मान्छे, जयप्रसाद उप्रेती युके भन्छ उहाँलाई चाहिँ, हाम्रो अहिलेको प्रधानमन्त्रीको गुरु पनि हो मेरो दाजु चाहिँ। अनि त्यसपछि शिवप्रसाद शिवाकोटीहरू लगायतको ग्रुप छ त्यहाँ स्कुल। हामी बाटामा जाँदाखेरि ल आज फलानो क्रान्तिको कुरा, फलानाको कुरा, यस्तो कुरा गर्थ्यौँ। अनि एकचोटि किताबमा बुर्जुवा शिक्षा पढ्ने होइन भनेर खड्ग पकवालहरू लगायतको एउटा होल ग्रुपले नै छोडो बुर्जुवा शिक्षा पढ्न छोड्यो। कहाँ पढ्ने बुर्जुवा शिक्षा, क्रान्तिमा लाग्ने हो भन्ने थियो नि त। तपाईँले निरन्तरता दिनु। अनि मैले पनि छोड्नु पर्ने, तर मेरो बुवा चाहिँ एकदमै स्ट्रिक्ट एजुकेसनमा पढ्नुपर्छ भन्ने, किनभने मैले पढेको स्कुल, मैले कह सिकेको स्कुल पोखरीको जुन 8 भएको स्कुल, देवी प्रसाद उप्रेती भन्ने तपाईँले नाम सुन्नुभएको होला, शिक्षामा ठुलो योगदान छ। हजारौँ बिघा जग्गा दिएर त्यो स्कुललाई निःशुल्क पढ्ने कन्सेप्ट उहाँले ल्याएको र त्यो स्कुल बनाउँदाखेरि हाम्रा दाजुहरूले, हाम्रा काका बुवाहरू, ठुलो बुवाहरूले इँटा ढुङ्गा बोकेर स्कुल बनाएको। 8 स्कुल पनि त्यसरी ढुङ्गा बोकी बनाएको र हाम्रा छोराहरूले पढ्नुपर्छ भन्ने कुरो उहाँहरूलाई लागेको। शिक्षा प्रेमी हुनुहुँदो रहेछ, शिक्षा प्रेमी। अनि बुवाले छोराले पढिदियोस् भन्ने लाग्यो, मेरो दाजुले पनि पढ्नु भयो त्यतिखेरको जल्दो बल्दो। अनि यो छोराले पढोस् भन्ने लाग्नु भयो। यति साह्रो मलाई चाहिँ पढाइपट्टि मलाई पक्रेर राख्नुभयो कि मैले बुर्जुवा शिक्षा छोड्नै सकिनँ। अनि राजनीति तपाईँको आकर्षण निरन्तरता पढाइ चाहिँ निरन्तरता। पढाइ चाहिँ फेरि मलाई अलिक पढ्न मन पनि लाग्ने, म पढाइमा फर्स्ट पनि हुन्थेँ। प्राइमेरी स्कुलदेखि नै त्यहाँ पाउने सबै खेलकुददेखि लिएर जेसुकैमा पनि म नै, मेरो घरमा मात्रै मेडल आउँथ्यो, सबै मेडल आउँथ्यो, बच्चैदेखि राम्रो थियो। हाई स्कुलमा पनि त्यही भयो, छोड्न सकिनँ। एक अर्को हामीलाई चाहिँ हाम्रो ग्रुप बनेको थियो एउटा चाहिँ हाम्रो नरप्रसाद उप्रेती हुनुहुन्थ्यो, योगेन्द्र ढकालहरू हुनुहुन्थ्यो यतापट्टि, अर्को धेरै रामचन्द्र मैनाली, आरसी मैनाली भन्थे, मालेश तायमा भन्थे, तुलसी दाहाल भन्थे। उहाँहरूले चाहिँ अब पहिला लाइब्रेरी डढाएर चाहिँ बालौँ र यो बुर्जुवा शिक्षा क्यान्सल गरौँ भनेर लाइब्रेरीमा आगो लगाउने कुरा भयो। मेरा हातबाट किताबमा आगो लागेन र समहाउ म त्यसरी पुरै झ्वाप्पै झुम्मिएर हिँड्न सकिनँ। तर मेरो लुटपाटमा कहीँ सामेल हुनुभयो? हजुर, लुटपाटमा सामेल भइन, तर मण्डलले कुट्ने मात्र भयो नि त, कुटियो नि त मान्छे, मण्डलले त कुटियो नि त धेरै। आन्दोलन जुन त्यतिखेर चाहिँ काका हो भनिन्थ्यो, होचिमिनलाई काका हो भनिन्थ्यो, सुस्ता महेशपुरका कुराहरू आउँथे, राष्ट्रियताको उभार ल्याएको थियो, अमेरिकी साम्राज्यवाद भियतनाममा नगर भनेर त्यो एउटा अर्कै माहौल थियो। देशभक्तिपूर्ण
भाव अनि राष्ट्रवादको जसले त्यसो गर्न सक्छ, जसले बेसी कुट्न सक्छ, ऊ बढी क्रान्तिकारी देखिने थियो। मेरो एउटा मामा हुनुहुन्थ्यो योगेन्द्र ढकाल, मभन्दा अझै कडा। उहाँले चाहिँ राति पर्चा सर्चा छर्ने ओर्ने, पञ्चायती व्यवस्थाका विरोधका कुराहरू लेख्ने, यो र त्यो गर्ने, क्रान्तिमा आउँ भन्ने पकडा पर्नुभयो भर्खरको बालकै। उहाँलाई पछि गएर सङ्गीनले रोपियो पनि र उहाँका करङ सरङ भाँचिए पनि र जेलमा पनि धेरै वर्ष बस्नुभयो। त्यस्तै लीला कटेल हुनुहुन्थ्यो त्यतिखेर, राति राति मिटिङ चल्थ्यो, सबै कुरा आयो। अब त्यो जुन दिमाग मेरोमा पर्यो, अब हाई स्कुल हुँदै कलेज आउँदाखेरिसम्म पनि पढ्दै, त्यो त मेरो राजनीतिक आस्था त भित्र पसिसक्यो र म काठमाडौँ आएँ। चिकित्सा पढ्नुपर्छ भन्ने चाहिँ चिकित्सा शास्त्र तपाईँको आकर्षण कसरी बढ्यो त? तपाईँ त्यो पृष्ठभूमिबाट आएको एउटा बुर्जुवा शिक्षाको एउटा भोटिएको त्यो सुन्दा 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 दिक्क भएको होइन, त्यो त्यसमा चाहिँ मलाई एकदमै डक्टरै पढ्नुपर्छ, यसरी पढ्नुपर्छ भनेर सिकाउने चाहिँ राम सिटोला सर एकजना एकदमै राम्रो सर अहिले पनि हुनुहुन्छ। उहाँले पनि अलिकति भन्नुभयो, तर मेरो पृष्ठभूमि नै त्यस्तै छ। मेरो त्यो पृष्ठभूमिले मैले डक्टर बन्छु भन्ने मलाई परिसकेको थियो। तर आज पोलिटिकल मात्रै कुरा त्यतापट्टि मैले डक्टर बन्नुपर्छ भन्ने थियो, आएँ। डक्टर हुनुभयो, त्यो एउटा 300 रुपियाँ पछि त्यसको बारेमा कुरा गरौँला। 300 रुपियाँ पैसा बुवाले दिनुभएको थियो, एउटा बेडिङ दिएको थियो, एउटा टिनको बाकस दिएको थियो। काठमाडौँमा कोही चिन्या छैन, केही छैन, आइयो डक्टर बन्नको लागि। 300 रुपियाँ छ, एउटा बेड छ अनि बाकस छ एउटा। यहाँ अब अत्तो पत्तो केही पनि छैन, काठमाडौँ छिर्नुभयो खालि, कम्युनिकेसन पनि केही पनि छैन। 2 दिन लाग्यो काठमाडौँ आउँदाखेरि। अहिलेको चान्सलर गङ्गाप्रसाद उप्रेतीज्यू, डाक्टर कृष्ण ओली, उहाँ 3 जना हामी आयौँ। आएको दिन जनकपुरमा बस्यौँ, भोलिपल्ट राजदूत गाडी चढेर बेलुकातिर यहाँ आइपुग्यो काठमाडौँमा। काठमाडौँ आइहाल्छ, हामी त अब भनौँ न 300 रुपियाँ छँदैछ, बाकस छँदैछ, सुटकेस छँदैछ, के अरे त्यो बेडिङ छँदैछ। राजनीतिक आस्था त जागेको जागै छ। मैले महाराजगञ्ज मेडिकल क्याम्पसमा सर्टिफिकेट लेभल, प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्थे, त्यहाँ भर्ना पाएँ। पिसिएल भन्थे, म एसएलसीको पनि राम्रै थियो, जस मैले पाएँ, सर्टिफिकेट लेभल पढेँ। तर राजनीतिक कस्तो थियो भने यतातिर झापा आन्दोलन यतातिर अगाडि बढी गयो, कसैलाई सुखानीमा मारियो, कसै निर्वाचन बाहिर गए, कोही पछि पकडा परेर जेलमा परे। त्यसरी जेलमा पर्ने मध्येमा अहिलेको प्रधानमन्त्री पनि हो। त्यहाँ भेट्नुभयो तपाईँले उहाँलाई जेलमा गएर? जेलमा गएर उहाँ जेलमा परेको बेलामा उहाँलाई मार्छन् भन्ने स्योर, मार्छन् नै भन्ने थियो। र सबैभन्दा बेसी यातना पाएको हो अहिलेको प्रधानमन्त्रीज्यूले। सायद जेलमा परेको बेलामा सबैभन्दा पहिला भेट्ने मान्छे म नै थिएँ। र केही सहयोग पनि गर्नुभयो कि? सहयोग त अब त्यतिखेर म विद्यार्थी मान्छे के गर्न सक्थेँ र, तर मसँग 30 रुपियाँ थियो, मैले पठाइदिएँ भित्र, जे पर्ला पर्ला भनेर। ओलीजीलाई भित्र जेलभित्र पठाइदिनु भयो। भेट्न दिँदैन थियो त्यतिखेर। अनि उहाँले एकदम, उहाँको ह्यान्ड राइटिङ एकदम राम्रा छन्। कालकोठरीमा उहाँ सायद भित्र हुनुहुन्थ्यो, भेट्न दिएन। तर उहाँले मलाई सानो स्लिप पठाइदिनु भयो, भाइ राम रु 30 पाएँ, अग्नि भान्जा कहाँ छन्, के छ बाहिर, कस्तो छ, धन्यवाद भनेर लेख्नुभयो। अग्नि भान्जा भनेको खरे अग्नि सिटौला अर्को। अनि हामी एकै ठाउँमा थियौँ नि, त एउटै स्कुल एउटै गाउँ, स्कुल जाँदासँगै अब सबैसँगै। अनि त्यो पत्र मलाई साह्रै राम्रो लाग्यो, किनभने मैले उहाँलाई धेरै मान्थेँ, किनभने उहाँले नै हामीलाई लिडरसिप पनि दिएको, राष्ट्रियता सम्बन्धी कुरा उहाँले सिकाएको। सुस्ता महेशपुरका इसिमामिचिएका कुराहरूदेखि लिएर मुलुक भन्ने कुरा उहाँले पनि सिकाएको हो नि त। अनि त्यो पत्र अहिले पनि मैले सुरक्षित नै राखेको छु। उहाँलाई म मान्थेँ, हजुर, राष्ट्रियताको उहाँले सिकाउनु भयो, सुस्ता महेशपुरदेखि लिएर देशभक्तिको कुरा। हजुर, तपाईँको मस्तिष्कमा नि के चढ्यो भने कम्युनिस्टहरू देशभक्त हुन्छन्, हजुर, जनप्रेमी हुन्छन्, त्यसकारण तपाईँ आकर्षित हुनुभयो। भए अब तपाईँ बताइदिनुहोस् त। हजुर, मान्थेँ भन्नुको अर्थ अब मान्नुहुन्न हो के? त्यहाँ पुग्दैछु। त्यसपछि बालुवाटारमा समाउ घर बन्यो मेरो, एउटा सानो टिनको छाना जस्तो गरेर एउटा घर बन्यो, 4 कोठाको, बुवाले बनाइदिएको भनौँ। त्यो घर चाहिँ त्यतिखेर कोअर्डिनेसन केन्द्र भइसकेपछि 35 सालमा माले गठन भयो। त्यतिखेरको जल्दो बल्दो भनेको चाहिँ तिलस्मी मानिएको चाहिँ सिपी मैनाली हो, महासचिव हुनुहुन्थ्यो, अब अरू पनि धेरै हुनुहुन्थ्यो। त्यो घर चाहिँ म पनि त्यतिखेरको अनेरा सोब्यू भन्नुहोस्, अब त्यतिखेरको विद्यार्थी मुभमेन्टमा एक्टिभ, पहिल्यैदेखिको पृष्ठभूमि कम्युनिस्ट चाहिँ हुनुपर्छ र यो बुर्जुवा शिक्षा मैले नपढ्नु पर्थ्यो, क्रान्तिमै जानु पर्थ्यो राष्ट्रको लागि भन्ने भावना पनि आइराख्ने बेला बेलामा।
त्यो घर चाहिँ एउटा एक किसिमको कन्ट्याक्ट पोइन्ट भयो। प्रदीप नेपाल त्यहीँ आउनुहुन्थ्यो, राजेन्द्र श्रेष्ठ त्यहीँ, प्रदीप नेपालको नाम सुवर्ण थियो, राजेन्द्र श्रेष्ठको नाम विधान थियो, सुरेन्द्र पाण्डेको नाम चाहिँ बिन्दु थियो। उहाँहरू आउने र सङ्गठन गर्ने त्यो घरमा, किताब राख्ने, बालुवाडारको घरमा, राष्ट्र ब्याङ्क अगाडिको घरमा। अनि त्यहाँ चाहिँ म कम्युनिस्ट त्यतिखेर सब वाइएल भन्थ्यो क्या, त्यो कम्युनिस्ट लिगमा पुग्ने चाहिँ ड्रिम हुन्थ्यो। त्यो मेम्बर पाउनु भनेको चाहिँ मानव संसारमा सबै थोक पाइयो जस्तो। म सब वाइएलमा पनि गएँ, वाइएलमा पनि गएँ र 43 सालमा कम्युनिस्ट लिग अफ युथको मेम्बर भएँ र म एकदम क्याम्पसमा सोबिउ लडेर चुनाव पनि जितेँ, लेफ्टिस्ट बनाउनु पर्छ भन्ने आन्दोलनमा हिँड्थेँ। त्यतिखेर जति पनि आन्दोलन भए ती सबै आन्दोलनमा सरिक भएको मान्छे हो र लिडरसिप गरेको मान्छे हो। पछि गएर चाहिँ बुद्धिजीवी जिल्ला कमिटी थियो त्यतिखेर, बुद्धिजीवी जिल्ला कमिटीको तर्फमा 8 वर्ष काम गरेँ र स्वास्थ्यको इन्चार्ज भएर पनि काम गरेको मैले। पछि के भयो, माले थियो, माले भइसकेपछि त्यो माले पछि मनमोहनजी सानाजी एमाले भयो, एमालेमा पनि म थिएँ। मनमोहनजी क्षेत्र नम्बर 3 र 1 बाट उठ्नुभएको 3 नम्बरको चुनावको संयोजक पनि हो म। घर घरमा मोटरसाइकलमा हालेर पुऱ्याएको उहाँलाई मैले, र उहाँका सबै चुनावी सभाहरू, प्रायः सबै चुनावी सभामा बोल्ने स्पिकर थिएँ। किनभने मलाई कम्युनिस्टले चाहिँ गर्छन्, कम्युनिस्ट भनेको चाहिँ सादा विचारको, मैले देखेको कम्युनिस्ट भनेको चाहिँ 1949 मा चाइनालाई मुक्त गरिसकेपछि नमर्दासम्म माओ त्से-तुङसँग 2टा कोट र 2 जोर जुत्ता मात्रै थिए, साधारण बेड मात्रै रहेछ। कम्युनिस्टहरू यस्ता हुन्छन् तपाईले बुझेको एउटा मुलुकमा क्रान्ति सफल गरेर मन्त्री सन्त्री नभइकन अर्को मुलुकमा गएको चे गुएभारा पढेको, होचिमिनको जीवन पढेको र मैले कम्युनिस्ट आइडियल थिएँ क्या मेरो लागि। यस्ता हुन्, यिनीहरूको पछि चाहिँ लाग्नुपर्छ भनेर मेरो लागि त भगवान पनि केही थिएन, मेरो लिडरसिप त्यस्तो थियो। त्यसरी मैले काम गर्दै थिएँ। निराशा कहाँ? अब निराशा कहाँबाट आयो भने, निराशा सुरु भयो मलाई कहिलेदेखि भने 9 महिनाको शासनकाल बन्यो। त्यसपछि सर्लक्क यो छाउनी साइडतिर मैले त्यतिखेरै मानेको, पार्टी भूमिगतै हुँदाखेरि नि मैले इङ्ल्यान्ड जानुभन्दा अगाडि हेरेको झलनाथजीको घर बन्यो, निकै राम्रो घर बन्यो। त्यसपछि अर्को कम्युनिस्ट पार्टीको घर बन्यो, निकै राम्रो घर बन्यो, अर्कोको बन्यो। त्यतिखेर मैले चाहिँ अनि पछि गएर कमरेडहरूका दरबार बन्न थाले। बिस्तारै पजेरोमा उहाँहरू हिँड्न थाल्नुभयो। महँगा गाडी, महँगा हेर्नुहोस् कपडा। सुन्नु, 50 साल जेठ 3 गते मदन भण्डारीलाई जब मारियो, जीवराज आश्रयलाई जब मारियो, त्यो पोस्टमार्टम गर्ने टिमको मान्छे हो म। यसकारण मारिएको हो भनेर मैले पर्सनल्ली पनि त्रिलोक प्रताप राणाज्यूलाई भने। तत्कालीन सुप्रिम कोर्टको न्यायाधीश, सुप्रिम कोर्टकोमा त्यतिखेर त्यो आएको अध्यक्षलाई भने, तपाईँ त न्यायको क्षेत्रको मान्छे, मर्नुभन्दा अगाडि एक दिन मरिन्छ, सत्य कुरा निकालिदिनुहोस् है प्लिज भने पर्सनल्ली पनि। यसकारण मारिएको भनेर मैले प्रमाण दिएँ, ती सबै यसकारण इभिडेन्स नै दिएँ भनौँ न, खोजिन्छ भन्ने मलाई लाग्यो। त्यो पोस्टमार्टममा त्यो वैज्ञानिक तथ्यपरक त्यस्तो थियो, आधारहरू त्यस्तो प्रशस्त छ नि, त्यो सिधै मारिएको छैन र। गाडी लक छ, फुटेको बाहिर मान्छे निक्लिने ठाउँ छैन, मदन भण्डारी हुनुहुन्न लक गाडीमा, मलाई त बाहिरै निकालेर मारियो नि त, मलाई मारियो पछि ल्याएर फ्याँकेको हो। अनि पत्ता लाग्छ होला भन्ने हिसाब गरियो, तर मदन भण्डारी र जीवराज आश्रितलाई मारिसकेपछि त्यतिखेरको पार्टी चाहिँ धेरै पपुलर भयो, आन्दोलन गरो, मदन भण्डारीलाई माने। किन मदन भण्डारी मार्केटिङ नै उहाँहरूको मृत्युलाई उहाँको मृत्युलाई चाहिँ मार्केटिङ जस्तो भयो क्या। पत्ता लगाउँछौँ हामी यहाँ कारबाही गर्छौँ यो र त्यो भने आजका दिनसम्ममा खोजिएन, बरु अमर लामालाई मारियो। त्यो नखोजिनुको पछाडि के कारण हुन सक्छ? नखोजिनुको पछाडि अब जसले मारेको हो, जुन तालचाबी होइन, जसले मारेको हो एमालेकै हातमा होइन नि, जसले अनुयायी जसले मारेको हो त्यो मार्नेहरूले चाहिँ तिमीहरूलाई सत्तामा पुर्याउँला अथवा तिमीहरू पनि इन्भल्भ हुनु, सत्तामा पुर्याउँला, पैसा दिउँला, तिमीहरूलाई घुम्न दिउँला, पावर केही भन्या हुनसक्छ। अब उहाँहरूले खोज्नुहुन्न, यो त 100% हो, कहिले पनि खोज्नुहुन्न। खोज्नुभयो भने तँलाई यति दिएको थियो नि भनेर उहाँहरूलाई मारिदिइहाल्छन्, किनभने एउटा शक्तिले मराएको छ। खोजिएन, खोजी होला
पत्ता लाउन नसकेको होला, मजबुरी होला भन्ने नि लागिरहेको छ नि त मेरो बाल मनस्थितिमा। बाल त्यतिखेर त बाल थिएन, यङ थिएँ, तर सोच त्यस्तो थियो। एउटा त्यहाँ मेरो ठेस लाग्यो। पछि महाकाली सन्धि भयो। महाकाली सन्धि हुँदाखेरि राष्ट्र ठगियो है भन्ने कुरा मलाई लाग्यो। जस्तै एमाले विभाजित पनि भयो, माले र त्यो मलाई किन लाग्यो भने अब एक किसिमको हामीलाई कस्तो खालको शिक्षा थियो भने काङ्ग्रेस भनेको चाहिँ देश बेच्ने हुन्, कोसी बेचे, गण्डकी बेचे, सबै सक्छन्, देशद्रोही हुन्, सामन्त हुन् भन्ने मात्रै थियो। अनि कम्युनिस्ट मात्रै ठिक हुन्छन् भन्ने म त ओरिएन्टेड थिएँ नि त। म त जे भन्यो त्यो त्यसबाट प्रशिक्षित व्यक्ति हो। दायाँ त सुन्ने नसुन्ने नि, काङ्ग्रेस त मान्छे नै नगर्ने। अब पञ्चायती व्यवस्था त यो सबै सामन्ती व्यवस्था हो, अटोक्रेटिक भन्ने त्यो हेर्दै नहेर्ने, खालि मेरो लिडर मात्रै ठिक, त्यो थियो। त्यो खोजिएन। महाकाली सन्धिमा खोलो सबै उता छ, यता एउटा कुलो आएको छ। मैले गएर हेरेको पनि हो, यो धोका हो भन्ने कुरा आयो र महाकाली सन्धिमा राष्ट्रघात भयो भनेर त्यो पक्षमा अर्थात् पार्टी स्प्लिटै भयो। र मैले त्यतिखेर यी जस्तै वामदेव गौतम, आरके राधाकृष्णहरू, सिपी मैनाली, साना प्रधान, अशोक राई, योगेश भट्टराई, रविन्द्र अधिकारीहरू जस्ता त्यतिखेरका जल्दा बल्दा चाहिँ मुलुकलाई साँच्चीकै गर्ने जस्तो देखिने मान्छेहरू यतापट्टि थिए, वामदेवहरूपट्टि नै थिए है। मैले चाहिँ गरौँ भनेर नि हामी महाकालीसम्म पुग्यौँ। महाकालीदेखि ठुल्ठुला धनगढीदेखि ठुल्ठुला सभाहरू गर्दै नेपालगञ्ज हुँदै काठमाडौँ हुँदै विराटनगर हुँदै झापासम्म पुगियो। महाकाली सन्धि धोका हो, यसबाट केही आउनेवाला छैन। आजका दिनसम्म डिपिआर पनि बनेन नि त। आखिरमा त्यो त त्यहाँ त घातै थियो, जिम्मेवारी कसले लिनुपर्छ त्यो कुरा आफ्नै ठाउँमा छ। तर अहिलेको प्रधानमन्त्रीले यति यति पैसा आउँछ यसरी बेचिन्छ भनेको त हो नि, त्यो त रेकर्ड छ नि त, त्यो त आएन नि त। अरूको पनि रोल होला त्यहाँ, माधव नेपालको रोल होला, देउपाको रोल होला, अर्थात् त्यहाँ मलाई डाउट भयो। त्यसपछि 56 सालतिर अर्को इलेक्सन भयो क्या र, वामदेवजीहरूले धुलो चाट्नुभयो, उहाँलाई धुलो चटाइयो, राष्ट्रियताको शून्यमा जानुभयो उहाँहरू शून्यमा जानुभयो। किनभने यो इलेक्सन त हाम्रो यहाँको मतदाताहरूको मात्रै यो चाहिँ धेरै इन्फ्लुएन्स चाहिँ बाहिर हुँदो रहेछ। कसलाई धुलोमा चटाउने, कसलाई ल्याउने, हामी चाहिँ चेस नाम मात्रैको चुनाव जस्तो होइन। यसो रहेछ, मलाई पछि अहिले त म भनिहाल्छु, प्रष्टै हो। हामी चेसको चाहिँ एउटा बोर्ड मात्रै रहेछौँ, त्यसमा चाहिँ राजा राख्ने, रानी राख्ने, मन्त्री राख्ने, घोडा राख्ने, हात्ती राख्ने, पञ्च राख्ने, खेल्दा चाहिँ अरूले रहेछन्। होइन यसलाई चाहिँ अहिले ल्याइराखौँ माथि, यसलाई चाहिँ धुलो चटाइदिउँ भन्ने त्यस्तो टाइपको पनि हुँदो रहेछ। इन्ट्रेस्टिङ उदाहरण दिनु तपाईँले है। अब त्यस्तो खालको हामी पञ्चमा चाहिँ खेल्ने अरू छन्, उहाँहरूलाई धुलो चटाइयो, अर्को शक्तिलाई ल्याइयो। अझ अब त्यो अरू कुरा पनि छन्, अहिले म धेरै भन्दिनँ। त्यसकारण सुन्नु है त, त्यहाँ घात भयो। अनि वामदेवजीहरू धुलो चाटेपछि उहाँ फेरि एमालेमा शरण खोज्दै जानुभयो, आत्मसमर्पण गर्नुभयो। आत्मसमर्पण गर्नु गल्ती भएछ हजुर, यो महाकाली साकाली छोडिदिउँ, अब यहाँ अलिकति पोस्ट होइन, यो त्यता गयो। अनि म कता जाउँ भन्ने कुरा थियो। त्योभन्दा अगाडि नै माधव नेपालले राजाको त्यो टेन्डर, प्रधानमन्त्रीको टेन्डर हुँदाखेरि माधव नेपालले हुन पाऊँ सरकार भनेर चाहिँ बिन्ती पत्र हालेको, उहाँले पनि हाल्नुभयो। त्यतिखेर पार्टीको महासचिव हुनुहुन्थ्यो, महासचिव पनि हालेपछि म जिल्ला कमिटीको हेल्थको इन्चार्ज, मैले विरोध स्वरूप मैले पनि हालेँ, म पनि राजा, म पनि प्रधानमन्त्री हुन पाऊँ भनेर हालेँ, दाबी गरेँ। महासचिवले नि दाबी गर्छन्, मैले किन नगर्ने, मलाई त्यतिखेर पार्टीको डिसिप्लिन ब्रेक गरिदिएको हो मैले। त्यसपछि मलाई कारबाही भयो, महासचिवले हाले ठाउँमा तैँले हाल्ने भनेर कारबाही भयो। मलाई कारबाहीको अर्थ थिएन। अब त्यति कुरा अब त्यसपछि यता वामदेवहरू उता जानुभयो। तर 52 सालदेखि एउटा जनयुद्धको नाममा एउटा डिजाइन गरिएको रहेछ, माओवादी जनयुद्ध होइन, एउटा भनौँ न जनमोर्चाहरूको। त्यसमाथि पनि अलिकति मलाई लाग्छ बाबुरामजीहरू नै अलिकति त्यसको मेन मान्छे हुनुहुन्छ, किन जेएनयूमा पढेको एसडी मुनिहरूले। अब भारत नेपाललाई डिजाइनहरूले गरिदियो। अब उहाँलाई पहिला एउटा मैले के भने पञ्चहरू आयो अगाडि, अब बाबुरामजीहरू आउनुभयो, अथवा जनमोर्चा हुँदै पछि गएर जनयुद्ध घोषणा गर्ने हुनुभयो। तलका कार्यकर्ताहरू चाहिँ म जस्तै हो, इमान्दार, नेतालाई देख्ने, हिँड्ने, समानताको कुरा ल्याएको छ, राज्य सत्ता कब्जा गर्ने कुरो आएको छ,
समाजवाद हुँदै साम्यवादतिर जाने कुराहरू छन्। यस्ता राम्रा राम्रा कुरा छन् कि त्यहाँ मोटिभ भइसकेपछि दायाँ बायाँ देखिँदैन। 52 सालमा सुरु हुँदै थियो अनि हुँदै थियो, अझै अगाडि बढ्दै गयो मान्छेहरू धेरै जीवनको आहुति पनि दिए मान्छेहरूले। भनेपछि त यो पो ठिक होला त, यिनीहरूले त साँच्चीकै मान्छे मरि नै रहेका छन्, गनै लिएर हिँडे, आन्दोलनै गरे, बाफ रे बाफ भनेपछि म आकर्षित हुँदै गएर म पछि त्यता जोडिएँ, माओवादीतिर जोडेर पनि पोजिसनमा थिएँ। मैले टिचिङ हस्पिटलमा साइलेन्टली त्यतिखेरका माओवादीका यो स्वास्थ्य कर्मीहरूलाई फर्स्ट एडको ट्रेनिङ गराएको मैले, त्यो कसैलाई पनि थाहा छैन त्यहाँको प्रशासनलाई। तपाईँ क्याम्पस प्रमुख चाहिँ भइसक्नु भएको थियो? क्याम्पस प्रमुख नहुँदै क्याम्पस प्रमुख भएकै थिइनँ, तर त्यहाँ काम गर्थेँ है। अनि भित्रभित्रै ल्याएर भित्रभित्रै मैले ट्रेनिङ गराएँ, त्यो अहिलेसम्म कसैलाई पनि थाहा छैन, सिक्नेलाई थाहा छ, मलाई थाहा छ। अनि पछि अब माओवादीकै डिक्लेयर हुने भयो, त्यतिखेरको अब त्यो म माइक लगाएर एप्रोन सहितै हिँड्ने, राष्ट्रिय सभा चाहियो हामीलाई, हामीलाई चाहिँ नेवार राज्य, यो राज्य त्यो राज्य भनेर हामीलाई चाहियो, लिम्बुवान खमुवान चाहियो, गाउँ गाउँ हरेक क्षेत्रमा नयाँ नयाँ राज्य चाहियो, अनि मात्रै मुक्ति हुन्छ भनेर त्यही सिकाइयो होला। माले कोअर्डिनेसन केन्द्र, माले एमाले हुँदै तपाईँ माओवादीमा जानु, माले हुँदै यता, त्यसपछि त्यही मलाई ठिक लाग्यो नि त, साँच्चीकै हो भन्ने लाग्यो नि त साँच्चीकै। अनि त्यसपछि उहाँहरू पनि सत्तामा पुग्नुभयो, त्यो सत्ताको चुनावी सभामा हिँड्ने मान्छे हो म। प्रचण्डजी उठेको बेलामा म उहाँको प्राय 15वटा कन्स्टिट्युन्सीहरूमा पुगेको मान्छे हो, बोल्दै पनि हिँडेको मान्छे हो, किनभने मैले एकदम आइडियल देखेँ। अनि पछि बुझ्दै जाँदाखेरि त के लाग्यो, के पाउनुभयो तपाईँ? होइन, मैले परिवर्तन मसँग त प्रमाणै भइगयो नि। कैलालीतिरको एउटा सभामा बाबुरामजी भनेको त एउटा प्रधानमन्त्री भएको पनि मान्छे हो नि त, होइन? क्यान्टनमेन्टको पैसा यति प्रचण्डले खाए भनेर सार्वजनिक गर्नुभयो, बाफ रे बाफ भन्ने परेन। बाबुरामले भनेको त, प्रधानमन्त्रीले भनेको मान्छे त अथेन्टिक भयो नि त, एउटा त त्यो भयो। अर्को कुरो मैले एकदमै आदर्श मानेको प्रचण्डजीहरूकै व्यवहार हेर्दै जाँदाखेरि पनि आखिरमा जुन कुरा मलाई मन पर्दैन थियो, मैले बनाएको घर त्यतिखेर माले पार्टी हुँदाखेरि पार्टीलाई घर बुझाएर के भने मैले नेताहरूलाई भने, तपाईँहरूले यो ठुलो घर बनाउन आवश्यक छैन, सामान्य जीवन जिउनुहोस्, प्राडो र पजेरो चाहिँदैन, साधारण गाडी हिँड्ने उदाहरण मैले सुरु गरेँ, तपाईँहरू पनि बुझाउनुहोस् भनेर पार्टीलाई मैले घर दिएको थिएँ। महाराजगञ्जको मैले बनाएको घर मैले दिएको थिएँ। नेताहरूले घर त के एउटा साइकल पनि दिएनन्, किनभने उहाँहरूलाई चाहिँ पहिला किन क्रान्तिमा लाग्नु भएको रहेछ भने कमाउन नपाएर रहेछ, एउटा आम्दानीको स्रोत खोज्नु भएको रहेछ उहाँहरूले। राजनीति भनेको सेवा भनिन्छ, ठिक छ, सेवा गर्दै पनि जाने, बाँच्नको लागि उहाँहरूको परिवार पनि होला, उहाँहरूलाई सामान्य जीवन चाहिएला, तर अरबौँ किन चाहियो? उहाँहरूलाई अरबका कुराहरू हुन्छन्, अरबका कुरा हुन्छन्। मेरो मुलुकमा नुन छैन मान्छेसँग खाने, अहिले तिनै निमुखाहरूको सपना देखाएको होइन उहाँले। अनि उहाँको पनि जीवन स्टाइल देखियो, बाबुरामजीका कुरा पनि सुनियो। अलिक पछि गएर त विप्लव समूहबाट प्रकाण्डजीले नै भन्नुभयो यति अरब खाएका छन्, पैसा यहाँ छ, अब विप्लवजीहरूलाई चाहिँ अथेन्टिक मान्ने हो भने यति पैसा यहाँ राखेको छ, ल्याउँछु निकाल्छु भन्ने कुरा भए। मुलुकमा निसाफ सकियो, निर्मलाका हत्याराहरूलाई खोजिएन, लुट्ने मात्रै काम भयो, अर्थात् लुटाइयो। र पछि गएर ऋषिराज बरालजीले एउटा बाइबल र चाहिँ एउटा यो बाइबल र माओवादी युद्ध के नामक एउटा किताब लेख्नु भएको थियो, त्यसमा प्रष्ट भनिएको छ। पछि डाक्टर केबी रोकाले पनि भन्नुभयो होइन, माओवादीहरूलाई त क्रिस्चियनहरूसँग मैले जोडाइदिएको हो, युरोपियनहरूसँग सार्वजनिकमा बोल्नु भएको छ, अनि उहाँ सार्वजनिक ठाउँमा बोल्नु भएको छ, मैले क्रिस्चियनहरूसँग जोडाइदिएको। अनि क्रिस्चियनहरूले त विश्वास गर्दैनन् नि त, उनीहरूलाई भन्दा होइन हामी देखाउँछौँ नि त विश्वास हुने भनेर एउटा पुराण पाठ गर्दै गरेको हाम्रो पोखरेलज्यूलाई गोली हाने होइन, त्यसरी गोली हानेपछि त विश्वास भइहाल्छ। गोर्खाको पोखरेल, दिनबन्धुको बुवालाई दिनबन्धुको नारायण पोखरेल उहाँलाई चाहिँ पाठ गरेकै ठाउँमा गोली हानेर मारियो। अलिकति क्रिस्चियन खुसी पार्न गरियो, क्रिस्चियन प्रमाणित गरेको भनिसक्नु भयो त उहाँहरूले त भनिसक्नु भएको छ त। अनि त्यसपछि एउटा त्यो
अनि त्यसपछि संस्कृतमा आगो लगाइदिउँ न त, यिनीहरूको चाहिँ क्रियापुत्रीहरूको टुप्पी काटिदिउँ, जनै काटिदिउँ, गाईको मासु कोचाइदिउँ, अनि त्यसपछि पो क्रिस्चियनहरू खुसी हुन्छन् र पैसा धेरै झर्छ। मठ मन्दिर तोडफोड मठ मन्दिर तोडफोड गरिदिउँ, शिवलिङ्गमा पिसाब फेरिदिउँ, अनि पो मान्छे आकर्षित हुन्छन् त भनेर त्यही गर्नुभयो। र यस मुलुकका अनाहकमा क्रियापुत्रीहरू मारिए, नेपाली छोराछोरीहरू मारिए क्रान्तिको नाममा रुकुम रोल्पामा राइफल पुगे। क्रान्ति सकिसकेपछि शान्तिको नाममा बाइबल पुगे। घर घरमा त्यो खेल छ त्यहाँ। किनभने अहिले बुझिन्छ हाम्रो कङ्ग्रेस अब सोनियाहरूको टिमहरू लाग्यो होला राजतन्त्र समाप्त गर्नु। त्यो नेपाल त एउटा गुटी हो, कता लाने भन्ने उहाँहरूको त्यही नै छ। र उहाँहरूले त्यो खेल खेलाउनु भयो। पछि बुझ्दै जाँदाखेरि इन्डियामा आनन्दसँग बसेर यता यसलाई मार्न त मराउन त उतैबाट सबै डिजाइन हुन्थ्यो। यहाँ यसरी गोली हान, यसरी मार, ट्रेनिङ गराइदिए उनीहरूले। किनभने अब रुकाले पनि भन्नुभएको छ, पछि अरूले पनि भने यस्तो सबै कुरा थाहा भइहाल्यो। नेपालमै मात्रै भगवा पत्ता लगाउन सकिहाल्थ्यो, हाम्रो सेना आर्मीहरूले पत्ता लगाउन सक्थ्यो, मार्न पनि सक्थ्यो। तर त्यो त्यहाँ गरिएको छैन, त्यहाँ दिइएको छैन। अनि त्यसपछि यो पार्टीकोले अब यसरी कुरा आयो भनेपछि यसले पनि गरी खाने रहन्छ, कमाउ धन्ना रहेछ। तपाईँमा निराशा फेरि छायो, निराशा आयो। एकपछि अर्को फेरि यसले गर्छ कि भन्ने भयो, उसले पनि गरेन र उहाँहरूले गर्नुहुन्न। उहाँहरूले पाउनुभयो भने अरू केही घर थप्नु होला, अलिक राम्रा गाडी ल्याउनु होला, विदेशमा अलिक पैसा जम्मा गर्नु होला। सिधा कुरो छ, अब डराउने कुरै छैन। उहाँबाट हुँदैन भन्ने निष्कर्षमा सबैलाई परीक्षण गर्दाखेरि कम्प्लिट त्यो निष्कर्ष होइन। उहाँहरूबाट हुँदैन भन्ने कुरा त उहाँकै महासचिवले छोडेर बादल अहिले त आउनु भएन र एमालेमा, टोपबहादुर रायमाझीहरू भट्टजीहरू सबै यता आउनुभएको होइन र यसले गर्दैन भनेर। बाबुराम भट्टराईले भ्रष्टाचारी हुन् भनिसक्नुभयो, वैद्यजी हुनुहुन्छ त्यतातिर, टुक्रा भएका छन् होइन त। त्यो लेभलकै मान्छेले छैन भनेपछि त त्यतिको धेरै स्टेजमै नपुगेको मान्छे मैले किन मान्छु र? विश्वास गर्ने आधारै भएन। सुन्नुहोस् अब अर्को कुरा, म कति बायस थिएँ भने, अथवा मेरो जेनेरेसन, मेरो क्लास हुँदै थियो एमबिबिएस पढ्दाखेरि, फिजियोलोजीको क्लास हुँदै थियो, जोन डिकिन्सनले पढाउँदै हुनुहुन्थ्यो। त्यतिखेर बिपीको देहावसान भयो। केही साथीहरू गए, मैले चाहिँ बिपी त राष्ट्रघाती हेर्न पनि जान्न भनेर गइनँ पनि म। तुलनात्मक हिसाबमा यिनीहरूभन्दा चाहिँ बिपी केही हदसम्म राष्ट्रलाई माया गर्ने मान्छे, विद्वान मान्छे नै हुनुहुँदो रहेछ। अहिले तपाईँलाई त्यस्तो मलाई त्यो लाग्यो। तर त्यस बेला तपाईँ पढाइएको त्यस्तो थियो, पछि मैले रहेन। बिपीको जीवन पढ्दाखेरि डेमोक्रेसी चाहिँ उहाँले खोजेको रहेछ, सिम्पल लाइफ उहाँले खोजेको रहेछ, साँच्चीकै प्रजातन्त्र उहाँले खोजेको रहेछ भन्ने मलाई लाग्यो पछि। तर उहाँलाई मेरो साथीहरू गए आर्यघाटमा, म गइनँ हेर्न। किनभने बिपी मर्नु के भयो र, राष्ट्रघाती मान्छेहरू मरिरहन्छन्, यस्तै उस्तै म आफू मात्रै लाग्थ्यो नि त। त्यो पनि गरिएन। अनि त्यसपछि माओवादीहरूको सबै भित्री सक्कली कुराहरू बुझेपछि त्यो तलका कार्यकर्तालाई थाहा छैन, ती हिजो जो जनयुद्धमा लागेका थिए ती मान्छेहरू 4 लाख रुपियाँमा पछि भाडा लिउँला भनेर लाग्या हुन् र होइनन् नि त। यस मुलुकका त एकदमै असल छोराछोरी होइनन् र, जीवन नै अर्पण गरेर हिँड्ने ती युवा हाम्रा भाइ बहिनीहरू अहिले खाडीतिर $200 लागि भेडा चराएर बसिरहेछन्, दुःख गरेर बसेका छन्। त्यसको लागि हिँडेका थिए। ती मानिसले बुझेका होलान् कि अब नेपालीहरू बुझ्ने अवस्थामा प्रवेश गरे होलान् कि के ठान्नुहुन्छ तपाईँ? यस्तो छ क्या, यहाँभित्र अघि मैले भनिसकेँ नि, यहाँभित्र के गरिन्छ भने एउटा ग्रुप छ, त्यसले निराशा मात्रै फैलाउँछ, केही छैन सक्यो उस्तो भन्ने। अर्को ग्रुप छ, हामीले केही गर्न सक्दैनौँ भन्ने। यस्तो एउटा ग्रुप छ। उनीहरूभित्र ईर्षा चाहिँ छ, त्यसकारण प्रचण्डजीलाई डर पनि छ। म एक्लै हिँड्न सक्नुहुन्न, उहाँको निन्द पनि छैन, पैसा होला निन्द छैन, निन्द हराम भइसक्यो। मान्छे अनाहकमा मरे के को लागि? आखिरमा गएर उहाँले संसदीय व्यवस्था मानेर आउनुभयो होइन। त्यही संसदमा आउनु थियो भने किन मान्छे मार्नु? 17,000 किन मार्नु पर्ने थिएन। अहिलेको लडाइँ उहाँहरूको के हो? म प्रधानमन्त्री हुन पाऊँ भन्ने होइन, जतिसुकै फुर्ती लाउनु न। एक अर्को कुरो निष्फिक्री भन्छु,
यो संविधान जारी भयो, यो धर्मनिरपेक्षता कहाँबाट आएको? संघीयता किन चाहियो? गणतन्त्र यो तीनटा कुराहरू त यो त कामै लाग्दैन, यो अर्काको खेल हो। त्यतिखेर के काम लाग्दैन भन्नुभयो? जस्तै एक मधेस एक प्रदेश भनेर एउटा नारा ल्याए उतातिर सर्लक्क लानका लागि। त्यसपछि 16 टुक्रा पारौँ भन्दै थिए मुलुकलाई अझै, अनि बल्ल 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 7 टुक्रा, अहिले 7 टुक्रा पारे। त्यतिखेर एउटा राजा थियो भने अहिले 800 राजा भए। राजा मात्रै भएन, महाराजा भए। उहाँहरूलाई अहिले त्यहाँ शपथ ग्रहण गर्नु पर्यो भने तुल ओछ्याउने, त्यसमा रातो कार्पेट मारेर एउटा मुढामा उभिएर सलामी खानुहुन्छ, 2 करोडका गाडी किन्नुहुन्छ। उहाँहरूबाट कुनै आशा गर्न सकिन्छ? केही पनि आशा गर्न सकिँदैन। उहाँहरूको परिवार बन्ला, उहाँहरूका अगाडि पछाडि हिँड्ने कार्यकर्ताहरू बन्लान्, उहाँहरूलाई फाइदा होला, तर आशा नगरौँ। त्यसकारण तपाईँको यो लोकप्रिय यो हो टेलिभिजनबाट म नेपालमा रहेका सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण नागरिकहरू, संसारभरि दुःख गरेर बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हात जोड्दै के भन्छु भने तपाईँ अब राष्ट्र सोच्नुहोस्। झोला बोक्दै हिँड्नुभयो भने यो मुलुक बन्दैन। मेरो मुलुक अहिले क्राइसिसमा छ। मेरो मुलुकमा पहिला पनि नागरिकता बाँडियो, नागरिकताकै कुरालाई लिएर मदन भण्डारीलाई मारियो, कर्णाली खान नपाएको र नागरिकता बाँड्न नपाएको कारणले राजवंश समाप्त पारियो। अब हामी समाप्त हुँदैछौँ। अध्यादेशबाट नागरिकता ल्याइएको छ। तराईका सबै दाजुभाइ दिदीबहिनीहरूले नागरिकता पाउनुहोस् सजिलै, त्यो हामी चाहन्छौँ। नेपालीले चाहिँ तर पारीतिरबाट करोडौँको सङ्ख्यामा नागरिक बनाएर यो मुलुक सक्ने। भोलि मैले मेरो मुलुक खोज्न कहाँ जानु? मैले बोल्न पाउँदिनँ। भोलिका प्रधानमन्त्रीहरू, भोलिका राष्ट्रपतिहरू, अहिलेका यिनै त्रिपाठीहरू, हृदय त्रिपाठीहरू, मन्त्र ठाकुरहरू जस्तो मान्छेहरू आउने देखियो, राजेन्द्र महतो जस्ता मान्छेहरू आउने देखियो। उहाँहरूलाई यो मुलुकमा कति माया छ हिसाब किताब गरौँ, त्यो देखियो। अब अहिले पनि नबोल्ने हो भने कहिले बोल्ने? त्यस अर्थमा आउनुहोस्, मुलुक छ भने पछि झगडा गरौँला। मुलुक सकिँदैछ, मैले देखिसकेँ मुलुक सकिँदैछ। तर एउटा कुरा भन्छु, कृपया। म बच्चै हुँदाखेरि एउटा किताब पढेको थिएँ क्या, प्रेमचन्दको अनमोल मोती भन्ने। अनमोल मोती चाहिँ के हो त संसारमा भनेर उहाँले लेख्नु भएको छ। आफ्नो मातृभूमिको रक्षाको लागि बगेको त्यो अन्तिम थोपा ब्लड संसारको सबैभन्दा अनमोल मोती हो अरे। म लगायत अहिले त भनिदिन्छु 10,000को सङ्ख्यामा हामी जम्मा भइसक्यौँ एउटा अर्गनाइजेसनमा। अर्कोमा 10,000, भित्रभित्रै पुरै जम्मा भइसक्यो। अब त विस्फोट हुन्छ, किनभने यो संविधान कोल्याप्स भयो। 5 वर्षको लागि पहिलो संविधान सभा, दोस्रो गरेर 100 अरब सकेर बनाएको संविधान। मैले त्यतिखेर भने यो संविधान बनाउन 20 जना मान्छेलाई 20 दिन टाइम दिनु, संसारभरि डाउनलोड हुन्छ, तुरुन्तै इन्टरनेटको जमाना छ। 20 दिनमा बन्ने संविधानलाई 100 अरब सके। कस्तो कामै नलाग्ने चाहिँ बनाएका छन् संविधान भने, किनभने यो त यिनीहरूले बनाएकै होइन। धर्मनिरपेक्षता, गणतन्त्र, यो त्यो संहिता ल्याएर मुलुक सक्ने डिजाइनबाट अरूले बनाइदिएको संविधान केही डलरमा बिकेर जबरजस्ती हालिएको होइन। त्यतिखेर त्यो कहाँ थियो? जनआन्दोलनले कहाँ भनेको थियो? भनेको थिएन। अर्को कुरा, यो मुलुकलाई कसले माया गर्छ भन्ने कुरा हेरौँ। अलिकति कम्प्रोमाइज गरेको भएदेखि राजा वीरेन्द्रको वंश नासिने थिएन। अलिकति कम्प्रोमाइज गरेर हुन्छ नि, खोला नाला लैजाओ न, मलाई राजा राखिदियो भनेर राजा ज्ञानेन्द्रले भनेको भए पनि उनलाई पनि मार्ने, उनलाई पनि च्युत गर्ने थिएनन्। यिनीहरूलाई लाग्दो हामीले फ्याँक्यौँ होइन, उताबाट आएर गराएको पैसा, उताबाट दिएको प्रचार उताबाट गरिदिएको। अब यहाँ अहिले के भयो भने नेपालीहरूको हाम्रो बसमा रहेन। चाइनाले के चाहन्छ, इन्डियाले के चाहन्छ, अमेरिकाले, युरोपियन युनियनले के चाहिन्छ, त्यो पो खेल त। मुलुक क्राइसिसमा छ। मुलुक क्राइसिसमा भएको बेला पनि यो मुलुकको नागरिक, म आफ्नो व्यक्तिगत कुनै स्वार्थ, कुनै पोस्ट पाउँछु उसो आदि उदि भनेर लोभ गरेर बोलिने भने सकियो मुलुक। मुलुक नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरो हेर्न मन छ। तपाईँ पुग्नु भएको छैन भने इजरायलमा जानु। जुजहरूको 4000 वर्षको इतिहासमा उनीहरू डायस्पोरामा बस्नु पर्यो मुलुक नभएर। 1948 मा मात्रै कन्ट्री पाएका हुन्, प्यालेस्टाइनको अलिकति बालुवा। उनीहरू मुलुक भनेपछि त्यस्तो।
हामीलाई पो वीर बलभद्र अमरसिंहहरू पृथ्वीनारायण शाह पृथ्वी पथका कुराहरू आइरहेछन् अहिले पृथ्वीनारायण शाह द्रव्य शाह उहाँले जोड दिएको मुलुक छ र मेरो मुलुक भन्न पाउँछु कहिले गुलाम नभएको मुलुक भन्न पाउँछु सोभरेन कन्ट्री भन्न पाउँछु अहिले जनतामा पावर छ त्यसो भएको हुनाले सबै जनता अहिले यो नभनौँ एकजुट हौँ र यो जेनेरेसनका लिडरहरूलाई म यहीँबाट आज भनिदिन्छु तपाईँहरूले छोडिदिनुहोस् अर्को यङ आउँछ जेनेरेसन राष्ट्र निर्माणको कन्सेप्ट के हो भन्ने कुरा क्लास लिन बोलाउनुहोस् म सिकाइदिन्छु किन तपाईँहरूले सक्नुहुन्न बुझिसक्यो कुरा अहिले मसँग त्यस्तो खालको एउटा पुल छ क्या निकास चाहिँ के त जुन तपाईँले सङ्कट बताउनु भयो हजुर भयावह छ डरलाग्दो छ तपाईँले भनेको कुरामा विमति म जनाउँदिनँ किनभने म विषय उठान गर्ने मानिस हो तपाईँ आफै पोख्त विद्वान व्यक्ति भएको हुनाले विश्व बुझेको व्यक्ति तपाईँलाई लागेको आफ्नो विवेक यहाँ बोलिरहेको छ मेरो विवेक अब बताउनुहोस् त जुन समस्या छ काङ्ग्रेसले गरेन कम्युनिस्टले गरेन विदेशीहरू खेलाउन भने सारा शक्ति केन्द्रहरूको यहाँ चाहिँ क्रीडास्थल भएको छ नेपाली दुखी भएका छन् हामी पराधीन हुँदैछौँ मुलुकको महिमा हजुर त्यो इजरायलबाट सिक हजुर त्यो तपाईँ जो भन्दै हुनुहुन्छ जुन एउटा महत्त्वपूर्ण सन्देश दिने प्रयत्न गर्दै हुनुहुन्छ हजुर विकल्प के त बताउनुहोस् त सजिलो छ सर्वप्रथम हिजो पो कुरा बुझेनन् त अहिले घरमा सुत्केरी श्रीमती छोडेर $200 का लागि 50 तले बिल्डिङका माथि 50 डिग्री सेन्टिग्रेडमा काम गर्ने मेरा दाजुभाइ दिदीबहिनीहरूले बुझे कुरा 70 लाख छन् त्यसरी काम गर्ने बाहिर यो मेरो मुलुक भनेको चाहिँ श्रम उत्पादन गर्ने मुलुक भयो अहिले हाम्रा श्रम मन्त्रीहरू लाजै नमानिकन के लेख्छन् फलाना मुलुकमा कामदार पठाउन एग्रिमेन्ट गरियो एक डाँडो पानीमा डुबेर मरे हुन्छ उहाँहरूले युवा बेच्ने त्यसमा गौरव गर्ने कि मुलुकमा गर्ने राजा महेन्द्रले 10-11 वर्षमा जति मुलुकलाई डेभलप गर्न जति इन्डस्ट्रियलाइज गरिसकेका थियो खोइ त्यो गर्नुभयो के हिजो त्यही राजाको विरोध गरेर हिँडेँ मैले मेरो जीवन त्यसरी बितेको छ तर अहिले बुझ्दै जाँदाखेरि राज संस्थाले बरु मुलुकलाई माया गरेर छ यिनीहरू त खाना नपाएर आफूसँग केही नभएर पो क्रान्तिमा लागेर छन् त सो कल क्रान्ति नो देयर इज नेपालमा कम्युनिस्ट छैन कोही कोही होलान् मैले नचिनेको पनि होला सादा जीवनका भित्रभित्रै होलान् तर अहिले देखेका जति पजेरो र प्राडोमा हिँड्छन् यी चाहिँ के एउटा गृहमन्त्री एकचोटि 3 महिना भयो भने उसलाई जिन्दगीभरि मैले किन पाल्नु पर्ने त्यसरी पाल्नुपर्छ भने त बरु मलाई पालेन म त विशिष्ट श्रेणीको मान्छे हो प्रोफेसर हो हजारौं डाक्टर पढाइसके त्यो सुविधा मैले चाहिँ किन नपाउने मेरो त पासपोर्टमा सिफारिस पनि चल्दैन म पढाइमा अब्बल म जस्ता सबै मान्छेहरू इन्जिनियर भए डाक्टर भए पाइलट भए उसमा गए सबै सारा आइटीमा गए कमर अब यिनीहरू चाहिँ के हो पृष्ठभूमि त्यही काटेको होइन मान्छे त्यही मान्छे मारेको होइन त्यसपछि तिमीहरूले सत्ता पाएको होइन तिमीहरूले किन काटेछौ भन्दाखेरि यो मुलुकको मायाले काटेकै होइन रहेछ लुट्नलाई काटेको रहेछ र लुटा हो डेमोक्रेसीले ती बोल्न दिन्छ होला मलाई म बोलिदिन्छु यति बोले वापस सजाय नै दिन्छन् भने भोग्न पनि तयार छु बोल्नको लागि कहिले पनि डराइने हिजोका व्यवस्थाका विरुद्धमा बोल्दा हिँड्दा पनि डराइने भने किन डराउँछु त्यसकारण मुलुक सक्नु पर्यो भने त्यो मुलुकको धर्म परम्परा अनि संस्कृति सकिदिने जुन कुरो भयो मन्दिर तोडिए उद्योग धन्दाहरू ध्वस्त पारिए संरचनाहरू ध्वस्त पारिए क्रान्तिको नाममा त्यो क्रान्ति त उहाँ दिल्लीमा बसेर डिजाइन भयो हाम्रा सोझा साझा नेपाली दाजुभाइहरूले होला होला क्रान्तिकारी भन्दै हिँडे भ्रममा परे जुन अपराध गरेका छ त्यो ठाउँबाट त्यो ठाउँ पनि त्यसरी टुक्रा टुक्रा भएर जान्छ पशुपतिनाथको मुलुक हो हेर्नु अब यो अर्को कुरो के रह्यो मेरो पहिचान के युरोपमा कुनै धर्म जन्मियो अमेरिकामा कुनै धर्म जन्मियो अस्ट्रेलियामा कुनै धर्म जन्मियो जन्मिन नि मेरो मात्रै मुलुक हो जहाँ 2टा धर्मको उत्पत्ति भयो वैदिक सनातन ज्ञानको भण्डार पनि यहीँ भयो भगवान बुद्धको जन्म पनि यहीँ भयो माता जानकीको उत्पत्ति पनि यहीँ भयो ल हेर्नु त हामी कहाँ छौँ अब एउटा अझै इन्ट्रेस्टिङ कुरा भनिदिन्छु कृपया म एमबिबिएसको स्टुडेन्ट हाम्रो महाराज मेडिकल क्याम्पसमा चाहिँ एकदम टप ब्रेन स्टुडेन्टहरू आउँछन् कि एकदमै सार्प अन्त पनि राम्रा छन् त्यहाँ विशेष आउँछन् मैले एकचोटि क्लासमा सोधेँ क्या विद्यार्थीहरूलाई ल सृष्टिसँग के कुरा चाहिँ माग्छौ ल पहिला तिमीहरूलाई एउटा क्वेसन सोध्छु नेपालको लागि सृष्टिले के दिनु पर्थ्यो यदि दिनुपर्ने भएको माग भनेर मैले
टाइम दिएँ एउटा ब्याचको स्टुडेन्टलाई। अनि मेरो विद्यार्थीहरूले धेरै बेर सोचेर अनि विद्यार्थी उठे, सर सृष्टिसँग माग्नुपर्ने कुरै केही भेटिएन, राम्रा राम्रा हिमाल मागौँ कि, राम्रा राम्रा डाँडा काँडा मागौँ कि, राम्रा राम्रा खोला नाला मागौँ कि, जडीबुटी मागौँ कि, माता जानकीको पालादेखिको एउटा संस्कार मागौँ कि, भगवान बुद्धको जन्म भइदिए हुन्थ्यो भन्ने मागौँ कि, एउटा सानो मुलुकमा 122-23वटा भाषाहरू बोलिन्छन् त्यो मागौँ कि, के मागौँ सर? वीर गोर्खाली एकदम वीर मसल्सहरू वीर एउटा चाहिँ नागरिक मागौँ कि, मुस्कुराउने नेपाली मागौँ कि, मेहनत माग्ने कुरै भेटिएन सर, माग्ने कुरै भेटिएन भने जब हामीले माग्ने कुरै केही भेट्दैनौँ भने त्यो मुलुक कति धनी धनधान्य स्थल रहेछ यो, धनधान्य स्थल। जुन मुलुकको शिरमा 7 किलोमिटर हिमाल छ त्यसको गर्वमा के छैन होला यो मुलुकमा? खोलामा सुन बग्छ, यहाँ हरेक जडीबुटी औषधि हुन्, बिरुवाहरू जडीबुटी हुन्, त्यस्तो मुलुक। संसारका सबैभन्दा मेहनती मान्छे, एउटा म एक्जाम्पल पनि दिन्छु। म सिङ्गापुरमा गएको थिएँ। सिङ्गापुरमा चाहिँ यो नेपाली हाम्रो त्यहाँको पुलिस भनेपछि एकदम डराउँ, त्यसपछि नेपाली गोर्खा भनेपछि त सिद्धिको त्यस्तो जीमा पनि जहाँ गए पनि नेपालीहरू यस्तो त्यस्तो त्यस्तो मेहनती मान्छे पृथ्वी सबै कुराले दिएको। किन डेभलप भएन भन्दाखेरि सिस्टम चलाउने मान्छेहरू उनीहरूले आफूले कमाउने मात्रै सोचे, मुलुकलाई सोचेनन्। मुलुक सङ्कटमा छ, अब यो नागरिकता बाँडिँदाखेरि हाम्रो मुलुक रहँदैन। त्यसकारण म अपिल गरिदिन्छु सिधै संसारभरिका नेपालीहरू जोडियौँ, राजनीतिक आस्था आफ्नो पछि कुरा गरौँला, पहिला मुलुक बचाऊ, मुलुक भए झगडा गरौँला पर्यो भने। अहिलेको स्थिति के छ? अब म कुरा रह्यो, अब अरूको त विश्वास रहेन। मलाई अहिले अलिकति भर लागेको भनेको चाहिँ नेपाली सेनाको, हाम्रो सेना चाहिँ मलाई साह्रै के आश गर्नुहुन्छ सेनाबाट? सेना चाहिँ एकदम ढुक्क, सेना देख्दाखेरि चाहिँ यिनीहरूले मुलुक बचाउँछन् है भन्ने एउटा चाहिँ उनीहरूको देख्दा मलाई गौरव लाग्छ क्या मेरो नेपाली सेनाप्रति। म के चाहन्छु भने मुलुक सङ्कटमा पर्यो भने निक्लिने कि ननिक्लिने, किनभने हेर्नु है हामी चाइनासँग अहिले वार गर्दैनौँ। चुचे नक्सा त नाटक हो, त्यो आउँदा पनि आउँदैन, त्यो यहाँ त खेल हुँदो रहेछ। चुचे नक्सा पहिला निकाल्यो, पछि कोर्ट टेक्स्टबुकबाटै हरायो। अब गिरिराज मणिले जान्ने हो कि अहिलेको प्रधानमन्त्रीले जान्ने हो, उहाँहरूले नै बुझे हुन्छ। त्यो चाहियो ल्यान्ड। ६२को लडाइँ चाइना र हुँदाखेरि हामीले अलिकति काला पानीको क्षेत्र हामीले दिएको भूमि हो, त्यो ल्याइन्छ फिर्ता आउनुपर्छ। अर्को जेनेरेसन पनि ल्याउँछ, अर्काको मुलुक खान पाइँदैन त्यसरी। अब यो सेना मैले यसो विचार गरेँ, झरापै सेना आएर यो भ्रष्टाचारीहरू, यो जति पनि भ्रष्टाचारी कराकुरुक थुनेर यिनीहरूलाई यिनीहरूको सम्पत्ति मात्रै निकाल्ने हो भने 10 वर्ष मुलुक पालिन्छ। अहिलेको विश्वमा मान्छे मङ्गल ग्रहमा पुगेर फोटो पठाउन थाले, चन्द्रमामा कपास रोपिसके, मेरो मुलुकमा बाटो पुगेको छैन। मेरो मुलुकमा अहिले पनि बाटो पुगेको छैन, अहिले पनि मान्छे अन्धकारमा बस्छन्। आज मात्रै जुम्ला जस्तो ठाउँमा बत्ती छैन, 3 दिन भइसक्यो। 1 किलो चामलका लागि हाम्रा मान्छेहरू लाइनमा बस्नुपर्ने, अनि उहाँहरूलाई चाहिँ आलिशान महल, बिल्डिङ, सम्पत्ति, शान सौकात चाहियो। किन? क्यानाडाको प्रधानमन्त्री कसरी हिँड्छन्? बाराक ओबामा बोरा बोकेर हिँडिरहेछन्, मैले देखेको छु। बाराक ओबामा जस्तो मान्छे बोरा बोकेर हिँड्ने, क्यानाडाको प्रधानमन्त्री हेलो हाई भन्दै पब्लिकसँग हिँड्ने। हाम्रा चाहिँ त्यो लाडा लस्कर के को लागि? हिजो राजाले यसो गरेको थियो उनीहरूलाई, त्यही हो यिनीहरूबाट आश गर्ने? नो, यसबाट चल्दैन। यो सिस्टम कोल्याप्स भइसक्यो। उहाँहरूले ल्याएको त्यत्रो 100 अरब आउँछ के? अब बताउनु सुन्नु, मसँग अब यहाँसँग डाक्टर साहब म एकदम संक्षिप्तमा म कार्यक्रमको ठिक अन्त्यमा आएँ। यहाँले मलाई 2 मिनटभन्दा बढी मैले समय दिन सकिनँ। ओके, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, यहाँले जे विषयहरू जसरी जुन ढङ्गले प्रस्तुत गर्नुभयो त्यसमा मेरो विमति छैन। हजुर, अब गर्ने के हुन्छ के? बस अब हुन्छ प्रष्ट। नेपाल नष्ट हुँदैन। नेपाललाई दृष्टि लगाउनेहरूले सक्दैनन्। हामी नेपाली युनाइटेड हुने। अहिले हामी पब्लिकलाई कुरो बुझाउँदैछौँ, तपाईँहरू झोले मात्रै नहुनुहोस्, यो नेताको पछाडि ब्लाइन्ड फोल्डेड भएर नहिँड्नुहोस् जसरी म हिँडेको थिएँ, मुलुकको लागि हिँड्नुहोस् भनेर हामी देशका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउँदैछौँ। त्यो गर्ने बित्तिकै प्लस बाहिर रहेका नेपालीहरूसँग पनि हामी कन्ट्याक्टमा ल्याउँदैछौँ।
अनि जनताले एक्सेप्ट गर्ने हो भने आर्मी ब्यारेकबाट आऊ, झरापझुरुप पारिदेऊ, अब कुरा छैन नयाँ आर्मी आऊ, हामी सपोर्ट गरिदिन्छौँ, अब जोडिन्छ। र यो भ्रष्टाचार गर्नेहरूलाई पुरै सत्ता ल्याऊ भनेको होइन, सत्ता चाहिँ प्रधानमन्त्री, सत्ता चाहिँ जनतामै हुनु पर्यो। हामी कार्यकारी प्रधानमन्त्रीको कन्सेप्टमा छौँ अहिले, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सेरिमोनियल किङ पनि ल्याउने हो भन्ने मैले सोचेँ अहिले। किनभने यिनीहरूलाई भन्दा राजालाई मुलुकको माया छ, पावर नदिने, सेरिमोनियल हेड भनेर राजा राख्ने। अहिले फर द टाइम बिङ भरोसाका लागि हिम्मत गरेर सेना आउनु पर्यो ब्यारेकबाट बाहिर। यदि नआउने हो 1 करोड 20 लाख मान्छेलाई नागरिकता बाँडिने र हामी अल्पमतमा पर्ने हो र सेनाले त्यसमा हस्तक्षेप गर्दैन भने सेना डिजल्भ गरिदिए भयो। किन नेपाली जनताले ट्याक्स तिरेर किन बुझाउँछौँ पैसा? डिजल्भ गरिदेऊ। चाइनासँग लडाइँ गर्नु छैन, इन्डियासँग लडाइँ गर्नु छैन, काना पानीमा कोही गयो, को गयो, के गर्यो, चुचे नक्साको लागि को गयो? आवश्यक पर्यो भने हामी 3 करोड नेपाली नै सेना हो यो मुलुकको लागि, 3 करोड नेपाली नै सेना हो, विस्फोटक हुन सक्छौँ। मुलुकको सुन्दर भविष्य छ। अहिले हामी पिपललाई बुझाउँदैछौँ। अब इलेक्सन भइगयो भने इलेक्सन त हुँदैन अहिले। अब यो संविधान नै कोल्याप्स भइसक्यो, हुँदैन। गणतन्त्र सकिसक्यो, धर्मनिरपेक्षता मानेकै थिएनन् मान्छेले। 80% मान्छेहरूको मत किन हेरिएन? त्यतिखेर हेरिएन। उताका मान्छेले दबाब दिएका छन्, तिमीलाई त्यत्रो पैसा हालेँ मैले तिमी भनेर त्यसो गरेका छन्। म सबै धर्मलाई मान्छु, मेरो मुलुकभित्रका बुद्ध धर्म, किरात धर्म, प्रकृति पूजक, हिन्दू धर्म सबैलाई मान्छु, सबैलाई समान व्यवहार गर। तर निरपेक्षताको नाममा हिजो मैले भने, हिजो बन्दुक पुगो क्रान्तिको नाममा, यो सकिसकेपछि बाइबल पुगो शान्तिको नाममा। यतिको लागि जनयुद्ध भएको थियो भनेर अथेन्टिक किताबहरू छन्, अथेन्टिक रेकर्डहरू छन्, त्यो हेरौँला। त्यसकारण डाक्टर रामप्रसाद उप्रेतीले अपिल गर्छु, सबै प्रोफेसनल्सहरू आउनुहोस्, नडराइकन। सबै दाजुभाइ दिदीबहिनीहरू जोडिनुहोस्। र अहिले मैले 15 जिल्लामा कन्ट्याक्ट गरेँ। अगाडि बढ्नुहोस् डाक्टर साहब, तपाईँहरू हामीहरू छौँ, एकजनाले 50 जना बनाउँछौँ, उहाँहरूको आउने इलेक्सनमै उहाँहरूलाई धुलो चटाइदिन्छौँ भनेका छन्। किनभने यो जेनेरेसन जानैपर्छ, अब यिनीहरूले बनाउँदैन। र मेरो आउने सुन्दर मेरा भाइ बहिनीहरूले, अर्को जेनेरेसनले, नयाँ ट्यालेन्टेडहरूले, हामीसँग रिजर्भ पुल छ। एउटा सानो इक्जाम्पल भन्छु। हिजो मात्रै एउटा मैले डाक्टर मिलन 10 वर्ष जापान बसेर आउनुभएको, उहाँको कन्सेप्ट मात्रै लागू हुने हो भने 2 लाख मान्छेले रोजगारी पनि पाउँछन्। जापानिज कम्पनीहरू आउन पनि तयार छन्। त्यो एउटा गाँजा जस्तो एउटा भेराइटी छ, त्यो उत्पादन गर्ने गाँजै चाहिँ होइन, त्यो उत्पादन पनि गरिदिने, लगी पनि दिने, इन्भेस्ट पनि गरिदिने, 2 लाख मान्छेलाई रोजगारी दिने। उहाँ 10 ठाउँमा जानुभयो, 10वटा मन्त्रालयमा सुनिँदैन कुरा। किनभने त्यो सुन्नु नै छैन, मुलुक बनाउनु नै छैन, मुलुक बनाएको नाटक गर्नु छ। अब ती दिन गए। अब आइटीको दिन आयो, नेपालको सुन्दर भविष्यको दिन आयो। हिजो नेपालले मैले थाहा पाउँदै कोरियालाई मैले चामल पठाएको, धान पठाएको हो। त्यतिखेर कोरियनहरू जर्मनमा जुत्ता सिलाएर बसेका थिए। मैले थाहा पाउँदै इन्डियामा हामीले चाहिँ जुट, तेल, चामल, धान पठाउँथ्यौँ। अहिले हामी यस्तो निरीह हुने, अर्काका लागि भाडा, हिजो भाडाका सिपाही बनायो भनिन्थ्यो, अहिले भाडामा हामी चाहिँ श्रमिक उत्पादन गर्ने देश होइन मेरो देश। मेरो सगरमाथा भगवान् बुद्ध जानकीको देश हो, वीर नेपालीहरूको देश हो, संसार हाँक्न सक्ने नेपालीको देश हो, सृष्टिले सबै कुरा दिएको देश हो मेरो। त्यसकारण सुन्दर भविष्य छ, एकचोटि ब्रेक थ्रु गर्नुपर्छ। डाक्टर साहब बहुत धन्यवाद छ, तपाईँ कार्यक्रममा आइदिनु भयो। तपाईँसँग बहुत अरू धेरै कुरा गर्न जरुरी थियो, तर समयले यतिसम्म साथ दियो। फेरि तपाईँलाई म अनुरोध गर्नेछु। धेरै धन्यवाद छ है। मेरो तर्फबाट पनि मेरो अभिव्यक्तिहरू राख्ने मैले निसङ्कोच राखेँ, यो भन्न जरुरी थियो। किनभने ब्रेक थ्रु गर्ने बेला भइसक्यो, मुलुक सङ्कटमा छ, सेना आउनुपर्छ बाहिर। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, वरिष्ठ चिकित्सक। अहिले देखा परेको राजनीतिक अवस्था हो के, हुन्छ के, हुनुपर्छ के, विश्लेषणात्मक कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology,
Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।